यो चाहिँ फाइबर मेस जाली हो। यो चाहिँ हाम्रो छोटो छोटो पिस काटेर यसलाई 10 इन्ची 8 इन्ची 1 फुट यो चाहिँ हामीले 12 इन्ची 13 इन्चीमा काटेका छौँ। बिम वालहरू भएको ठाउँमा चाहिँ काट्दै हाल्ने गर्छौँ। यो चाहिँ आउँदाखेरि चाहिँ 1 मिटर, यसको चौडाइ चाहिँ 1 मिटर हुन्छ, लम्बाइ चाहिँ 50 मिटर हुन्छ। यो चाहिँ 1 मिटर छ, झन्डै 39-40 इन्ची नै हुन्छ, 39 साढे 39 हुन्छ। हजुरले 10 इन्चीको 5वटासम्म काट्न सक्नुहुन्छ। यो गोलो बन्डलमा आउँछ। यो गोलो बन्डल आएर यसलाई चाहिँ राम्रोसँग भित्तामा यसरी नै काटेर लगाउनु पर्छ। यसले कुनै पनि क्र्याकहरू आउन दिँदैन। यो चाहिँ स्टिल जाली अथवा फलामको जाली त्यो चिकन मेसहरू भन्दा पनि बलियो काम गर्छ। हो यसरी नै काटेर हामीले भित्ताहरूमा लगाउन सक्यो। यसमा पानीले नै असर गर्दैन।